यो फोर्स एन्ड मोसन च्याप्टरको युनिट 7 को हामीहरूले 61 नम्बरसम्म गरिसकेछौँ भन्नुको ग्रुप सी सम्मको सकाइसकेछौँ हैन। आज हामी आजबाट के त ग्रुप डी को सुरु गर्नेछौँ। त क्वेशन नम्बर कहाँबाट त हामीहरूको क्वेशन नम्बर 62 बाट यो स्टार्ट हुन्छ। ल त हेर त क्वेशन नम्बर 62 मा के सोधेको छ भने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम लेख्नुहोस् र F = G m1 m2 / d² लाई प्रुभ गर्नको लागि भन्छ। अब यहाँ ध्यान दिनुहोस् है। अब तिमीहरूलाई त्यो पेपर कहाँ गयो हेर। यसमा के छ भने यो हाम्रो नियम लेख्नको लागि जुन भन्छ नि त यसको म तिमीहरूलाई के भन्छु क्वेशन नम्बर 62 मा याद राख तिमीहरू क्वेशन नम्बर 62 को लागि 62 को एन्सर को लागि तिमीहरूलाई म यो नियमको कुरा जुन गरेको छ हैन क्वेशन नम्बर केमा त 62 मा त नियमको कुरा तिमीहरूलाई म ग्रुप कतिको त ग्रुप लेखिदिन्छु। ग्रुप ए मा थियो हैन कति नम्बर क्वेशन थियो त हो यो क्वेशन नम्बर ग्रुप के को त बी को हैन ए को हैन बी को क्वेशन नम्बर कतिमा थियो त थाहा छ नि 24 मा। यसको फर्स्ट पार्ट को एन्सर को कुरा गर्यो भने यसको फर्स्ट पार्ट को कुरा गर्यो भने फर्स्ट पार्ट को कुरा गर्दाखेरि के त यो कहाँ भेटिहाल्छ त हाम्रो ग्रुप बी को कति त क्वेशन नम्बर 24 मा। क्वेशन नम्बर कतिमा त 24 मा याद राख्ने कुरा बुझेको हैन। र जुन हाम्रो F = G m1 m2 / d² जुन प्रुभ गर्नु छ त अब त धेरै लङ हुनको लागि त हामी यसलाई प्रुभ गरेकै छौँ हो हैन। त तिमीहरू के गर्ने यसको लागि तिमीहरू के गर्ने त यसको लागि जुन तिमीहरू के गर्ने खास गरेर हाम्रो युनिट कति त 7 युनिट कति त 7 को पार्ट 2 युनिट 7 को के त पार्ट 2 मा गएर जो भिडियो हेर्न सक्छौ तिमीहरू यहाँबाट तिमीहरू के त F = हैन F = G m1 m2 / d² हैन। यो कुरा केमा त हाम्रो युनिट 7 को पार्ट 2 मा के गरेको छ त प्रमाणित गरिएको छ। एकदम राम्रोसँग हैन बुझाएर प्रमाणित गरिएको छ। त्यहाँबाट पनि तिमीहरू हेर्न सक्छौ। कुरा बुझेको हैन। हुनको लागि त्यो कुरालाई म के गर्छु त राखिदिन्छु। अहिलेको लागि यदि तिमीलाई राम्रोसँग बुझ्नु छ भने युट्युब मा गएर हामी यो कुरालाई सर्च गर्यौ भने त्यो पक्का त्यहाँ आइहाल्छ। कुरा बुझेको हैन। पार्ट 2 को लास्ट भिडियोमा गएर त्यसलाई राम्रोसँग प्रुभ गरिएको छ। त्यहाँबाट तिमीहरू हेर्न सक्छौ। कुरा बुझ्यो। ल त्यसपछि अब क्वेशन नम्बर कतिको कुरा गर्छौं हामीहरू क्वेशन नम्बर 63 र क्वेशन नम्बर 63 मा के दिएको छ ध्यान दिएर सुन्दै जाने अब यहाँबाट है। क्वेशन नम्बर 63 मा के छ ल भन्छ कि चन्द्रमाको सतहमा प्यारासुट कसरी खस्छ होला वर्णन गर्नुहोस्। ल यसमा दुईटा क्वेशन छ। एउटा क्वेशन छ हामीहरूको के त न्युमेरिकल पनि दिएको छ त चन्द्रमाको सतहमा प्यारासुट कसरी खस्छ त्यसपछि हाम्रो केही हिसाब पनि दिएको छ। त तिमीहरूलाई म बताएको पनि थिए हैन यो प्यारासुटको खसाइसँग सम्बन्धितमा तिमीहरूलाई म राम्रोसँग सम्झाएका थिए। त चन्द्रमाको सतहमा प्यारासुट कसरी खस्छ भन्ने कुराको विषयमा कुरा गर्दाखेरि तिमीलाई थाहा छ त्यहाँ त हावाको अवरोध हुँदैन। त हावाको अवरोध नभएको अवस्थामा के हुन्छ त त्यहाँ कुनै पनि प्रकारको तलबाट अवरोध लाग्दैन। अर्थात् जुन सुकै पनि वस्तु हुन्छ त त्यो के हुन्छ त स्वतन्त्र रूपले खस्छ। कुरा बुझेको हैन। अर्थात् जब हामी चन्द्रमाको सतहमा प्यारासुट लिएर हाम फाल्ने प्रयास गर्छौं त त्यहाँ चोटपटक लाग्छ कि लाग्दैन लाग्छ। त्यहाँ कुनै पनि प्रकारको के त प्रवेगको मानलाई 0 बनाउन सक्दैन। कुरा बुझ्यो। त हामी लेख्न सक्छौं चन्द्रमाको सतहमा हावाको अवरोध नभएकोले गर्दा यसको सतहमा के त प्यारासुट हुन्छ। प्यारासुट के हुन्छ त कसरी खस्छ त स्वतन्त्र रूपले खस्छ। ल यो भनेको यसमा 1 मार्क छ त्यसमा बढी नलेख्दा पनि पुग्छ। यदि वर्णन गर्नको लागि भने तर पनि यसमा एउटा हिसाब पनि सोधेको छ हैन र एउटा के त हाम्रो यो 1 मार्कमा छ। हुनको लागि यसमा अझै पनि हामी लेख्न सक्छौं चन्द्रमाको सतहमा हावाको अवरोध नभएकोले गर्दा यसको सतहमा प्यारासुट स्वतन्त्र रूपले खस्छ हैन। अर्थात्
प्याराशुटले हम फाल्दा चोट पटक लाग्ने संभाव हुन्छ किनकि त्यहाँ त प्रवेगको मान शून्य हुन सक्दैन। जब प्यारासुट लिएर खस्छ त तलबाट हावाको अवरोधै लाग्दैन, त्यो रोकावट बल हुँदैन, तर ग्रेभिटीको असर हुन्छ। यसको अर्थ के त्यो जति जति तल आउँछ त गतिमा परिवर्तन गर्दै तल आउँछ भन्नुको चोटपटक लाग्ने सम्भावना बढ्छ। त्यहाँ प्यारासुटले कुनै पनि प्रकारको बचावा गर्दैन। कुरा बुझ्यो? ल अब हामीहरूको यसैमा सेकेन्ड खण्डमा के छ त? कहाँ चोटपटक लाग्दैन? लाग्दैन, त्यहाँ त हावाको अवरोधै हुँदैन नि। ल एकछिन अब ध्यान दियो, सुन है। अब यहाँ के दिएको छ त? अब तिमीहरू यो कुराहरू लेखाऊ त। के दिएको छ? बृहस्पतिको पिण्ड दिएको छ र सूर्यको पिण्ड दिएको छ र ती दुई बीचको गुरुत्वाकर्षण बलको दिएको छ भने दूरी निकाल्नु पर्ने हुन्छ। ल यो भेलुहरू लेखाऊ त। ए लेख्ने काम बन्द गर, भेलुहरू लेखाऊ। अब एउटा हिसाब दिएको छ हैन। ल के को पिन दिएको छ? बृहस्पतिको। बृहस्पतिको पिन क्यालकुलेटर लिहाल्ने। M1 कति दिएछ भन, छिटो भन्न। 1.9 × 10 को पावर 27 केजी हैन। त्यसपछि सूर्यको पिन M2 को भ्यालु दिएछ कति भन्छ? 10 को पावर 30 केजी हैन। त्यसपछि केन्द्रीय दूरी निकाल्नु पर्ने छ। गुरुत्वाकर्षण बल दिएको होला हैन सर। एगो आरो के दिएको छ भन्न? दुई पिण्डहरूको बीचको गुरुत्वाकर्षण बल। त्यही त भयो। गुरुत्वाकर्षण बल यहाँ पर कति दिएको छ भन? 4.166 × 10 को पावर 23 न्युटन। ठिक छ। त निकाल्नु के छ त हामीलाई? केन्द्रीय दूरी, दुवै पिनको केन्द्रीय दूरी D बराबर वाट निकाल्नु। जहाँ जी को मान त तिमीहरूलाई थाहै हुन्छ। गुरुत्वाकर्षण अचरको मान त थाहा छ नि तिमीहरूलाई। जी को भ्यालु कति हुन्छ त? 6.67 × 10⁻11 हैन। त हामी डाइरेक्ट यहाँबाट सूत्र अनुसार लेख्न सक्छौँ। हेर त फर्मुला के हो त हामीहरूको? F = Gm1 m2/d²। त हामीलाई D को भ्यालु निकाल्नु छ। यसलाई हामी यहाँ लाग्न सक्छौँ कि सक्दैनौँ? त d² बराबर भइहाल्छ Gm1 m2/f। लेख्न पाइन्छ कि पाइँदैन? यस्तो लेख्न पाइन्छ हामीहरू। अब यसको भ्यालु राखिदिने। F को भ्यालु कति दिएको छ त? 4.166 × 10 को पावर 23 = G को भ्यालु कति हुन्छ? 6.67 × 10 को पावर -11। त्यसपछि M1 को भ्यालु कति छ त? 1.9 × 10 को पावर 27। त्यस्तै 2 × 10 को पावर 30 हैन। ल बट्टा त्यसपछि सर यो त हामीले निकाल्नु पर्ने थियो हैन। d² छ। यसको भ्यालु यहाँ दिएको छ। F को भ्यालु कति छ त? 4.166 × 10 को पावर 23। ल यहाँबाट निकाल्दै कति आउँछ भ्यालु? d² बराबर कति छ हामीहरूको? ल यो दुवैलाई गुणा गर, योलाई र यो तीनटैलाई गुणा गर त। फटाफट गर। 6.67 × 1.9 × 2 गर छिटो। दुईजना क्यालकुलेटर चलाऊ। दुईजना ए लेख्ने काम गर्छ कि गर्दैन? 25.346 × 10 को पावर 27 थियो। 27 + 30 - 11 गर्दा कति आउँछ? ठिक छ, रहन त उसो रहन त यसलाई। यो त्यस्ताको त्यस्तै 4.166 × 10 को पावर 26 46 आयो। ल त यो भइहाल्छ 25.346 × 10 को पावर 46 बट्टा 4.166 × 10 को पावर 23 हैन। ल अब हामीलाई यहाँ देखिरहेछ हेर त।
देखिरहेछ यहाँ यो पनि देखिरहेछ न ल यो देखिरहेछ त ल अब के गर तिमीहरू यति भाग यति गर त खुदरियालाई भाग गर कति आउँछ 6.08 गुने 10 को पावर 46 थियो 46 बाट 23 घटाइदियो मतलब 23 बाँच्छ हैन देख्दैन यहाँ यो देखिरहेछ मेटाउना कहाँ छ ल ठिकै छ है यहाँ देखिरहेछ होला हैन कति थियो कति आएछ तिमीहरू त आफ्नैमा व्यस्त त्यही भएर मुड खराब भइहाल्छ मेरो भन्छु लेख्ने काम नगर्नु त्यही पनि लेखिरहेछ 6.08 इंटू 10 को पावर 46 माइनस 23 हुन्छ कि हुँदैन 46 माइनस 23 त कति भइहाल्छ डी स्क्वायर बराबर 6.08 इंटू 10 को पावर 23 ल अब यो त स्क्वायरमा छ नि त यसलाई पनि स्क्वायर बनाउनको लागि तिमीहरू के गर्ने त यसलाई हामी के गर्छौँ त यसरी बरु गरिदिन्छु त कहाँ छ यसमा एउटाको पावरलाई जोडा गर्नुपर्ने हुन्छ त त्यसलाई म कति गरिदिन्छु 60 गरिदिन्छु त्यही पनि मिलिहाल्छ कहाँ छ हो यसलाई 22 बनाइदियो यसलाई कति बनाइदिने त 22 यसलाई 22 बनाउनको लागि के गर्नुपर्ने हुन्छ त डी स्क्वायर बराबर 60.8 इंटू 10 को पावर अब 22 भइहाल्छ यो कुरा बुझेको होइन यो पोइन्टलाई जब हामी यता लग्छौँ 10 को पावर एउटा घटिहाल्छ घट्दैन कुरा बुझेको होइन यो पोइन्टलाई म के गर्छु 60 बनाइदिन्छु उता लगाउँछु त एउटा उता लगेछु नि राइटमा त एउटा 10 त घटिहाल्छ यस्तो किन गरेको छु किनकि जब यसलाई रुटमा राख्छु नि त त्यो केमा हुन्छ भने जोडामा हुन्छ भने हामीलाई 10 को पावर 11 को पावर 2 गर्न सक्छु कुरा बुझ्यो ल यसलाई रुटमा राख्दा कति आउँछ यसलाई रुटमा राख्दा कति आउँछ 7.7 इंटू 10 को पावर 11 यो सबैको होल स्क्वायर गर्न पाइन्छ तो डी बराबर हो गया स्क्वायर स्क्वायर कैंसिल 7.79 गुने 10 को पावर 11 मीटर यो आंसर भइहाल्छ कुरा बुझ्यो कति त्यसो दिएको 7.8 ठिकै छ फरक पर्दैन किनकि बडी भेल्यु लिएपछि त्यतिकै आउँछ ल कुरा बुझेको बुझेन के गर्छु कुरा बुझिरहेछ तिमीहरू यहाँ म कसरी गर्छु त्यो बुझेको बुझेन उताको पनि बुझ्यो होला हैन त यस प्रकारले हाम्रो के त यो कसको बीचको दूरी आयो हाम्रो बृहस्पति र सूर्य बीचको दूरी यति हुन्छ यो हिसाब कसरी गर्छ त्यो कुरा बुझेको छ कि बुझेको छैन भन्न यसमा कुनै डाउट छ तिमीहरूलाई कुनै ठाउँमा बुझ्नमा डाउट छ कि सर त्यहाँ बुझेन भनेर छ भने सोध अहिले हवे डाउट त हवे त पूछु यहाँ आएर ध्यान दिएर यहाँ 6.08 गुने 10 को पावर 23 थियो ठिक छ यो पोइन्टलाई म यता लगेछु तिमीहरू 9वीं क्लासमा सिकाएको छु म पोइन्टलाई उता किन 22 किन बनाएको छु किनकि जोरामा लाग्दैन भने कसैको पावर गर्नको लागि त फेरि त जोरामा हुनु पर्यो नि तब नै 11 × 22 मा यो कटिहाल्छ त यसलाई म के गरेछु त यो पोइन्ट यहाँ लगेछु त 60 भएछ त एउटा पोइन्टलाई त उता म त 6 लाई म 60 बनाइदिएछु त उता त 23 लाई त 22 बनाउनु पर्छ नि जतिवटा अङ्कलाई उता लग्छ त्यति माइनसमा हुन्छ तिमीहरूलाई पढाएको छु हो होइन त्यही भएर भएछ ल भयो मेटाऊ यसलाई ल नहीं मेटा देवे सबै मेटा तिमीहरू लेख्नमा बिना मतलबको व्यस्त हुन्छ भन्छु यहाँ बुझ्नको लागि त लेखिरहेको हुन्छ लेख्ने काम त घरमा पनि गरिहाल्छ नि आफू सोचेपछि उतै काम एकैले त घर दोसर काम गर्ने हैन यहाँ बुझ्नुपर्छ त्यो कुरा बुझिरहेको छैन कतिको बुझ्यो कतिको बुझ्यो त्यो कुरा थाहै लाग्दैन तिमीहरू ल भयो कि भएन अहिलेसम्म पनि भयो आज छोडिदिनको लागि त्यो लेखिहालेछ यिनीहरू लेखिहालेछ के भन्नु लेख्नमा व्यस्त हुन्छन् राखिदिन्छु आज भोलिमा त्यो चुप्टा हाम्रो खतम भइसकेको छ तिमीहरू गर्दै गर्ने नि ल ठिक छ क्वेसन नम्बर कति छ अब हाम्रोहरूको क्वेसन नम्बर
64 हेर क्वेश्चन नंबर के त 64 टाइम त लाग्छ हिसाबहरू छ त टाइम लाग्दैन बुझ्नुपर्ने पर्छ नि कि डाइरेक्टली लागि लेखिदियो त भइहाल्छ ल क्वेश्चन नंबर 64 को ए दुईटा दिएको छ एउटा चाहिँ कस्तो अवस्थामा प्वाख र सिक्का सँगै खस्छ ए 64 को ए भनेको छ तिमीहरू पढेको छ कस्तो अवस्थामा प्वाख र सिक्का के हुन्छ त सँगै खस्दैन त प्वाख र सिक्कालाई सँगै खस्नको लागि के हुन्छ त हावा नभएको हैन भ्याकुम भएको अवस्थामा हावाको अवरोध कुनै पनि प्रकारको हावाको अवरोध नभएको अवस्थामा प्वाख र सिक्का सँगै खस्छ कुरा बुझ्यो त्यही कुरा भनेको छ नि कस्तो अवस्थामा प्वाख र सिक्का सँगै खस्छ अनि यो अवस्था प्वाख र सिक्काको प्रवेग कति हुन्छ त दुवैको लागि प्रवेगको मान कति हुन्छ भने त दुवै सँगै खस्छ दुवैको लागि प्रवेगको मान कति हुन्छ कति हुन्छ त्यो भन्नु कथु नहीं रहती तब तो आरो एक के नाश समय स्वतंत्र खसाई का अवस्था में 0 होते वही तो आरो 9.8 होते कति कंडीशन तो हवा का अवरोध नहीं रहे तब तो आरो सबके लगी 9.8 हो बात समझ आएगा ना ल यहाँ क्वेश्चन नंबर 64 को हम के बना सकछौं है ना हवा को अवरोध न भएको अवस्थामा हैन हावाको अवरोध नभएको अवस्थामा प्वाख र सिक्का के हुन्छ 21 खस सुनै यो अवस्थामा दुवैको लागि जी को मान कति हुन्छ त 9.8 यो अवस्थामा दुवैको लागि हैन के दिएछ प्रवेगको मान दिएछ गुरुत्व प्रवेग देखाएको छ प्रवेग लेखेको छ प्रवेगको मान कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ किन हुन्छ किनकि जहाँ स्वतन्त्र खसाइ हुन्छ त्यहाँ प्रवेग कति हुन्छ त 9.8 हुन्छ किनकि हावाको अवरोध भएपछि त रुकावट पैदा हुन्छ नि ल त्यसपछि छ हामीहरूको क्वेश्चन नम्बर 64 को बी मा हो यो क्वेश्चन तिमीहरू गरेकै छ क्वेश्चनहरू बुझेकै क्वेश्चनहरू ल अब यसको बी को कुरा गर्छौँ हामीहरू हेर क्वेश्चन नम्बर बी मा के भनेको छ क्वेश्चन नम्बर बी मा भनेको छ कि पृथ्वीमा 100 केजी पिन उठाउन सक्ने भारोत्तोलकले बृहस्पतिको सतहमा जाँदा कति किलोग्राम पिन उठाउन सकिन्छ तिमीलाई थाहा छ पृथ्वीमा 100 केजी उठाउन सकिन्छ भने बृहस्पतिमा कम उठाउन सकिन्छ कि बढी दिमाग लगाऊ बढी बृहस्पतिको तान्ने सबभन्दा बढी छ तान्ने फोर्स तोका तानेको क्षमता बेसी तो बेसी उठा सके कम उठा सके हो कम उठाते ना जना चंद्रमा ताने की क्षमता कम चली 6 गुना से कम रहे तो ये 100 केजी की वस्तु 600 केजी उठा सके तो बृहस्पति में तो ताने की क्षमता ज़्यादा रही ना ओकर गुरुत्व प्रवेग कथी रही था पृथ्वी की तुलना में 2.5 गुना बेसी है एक मतलब ताने की क्षमता 2.5 गुना बेसी है तो 2.5 गुना कम अथी उठाते नहीं जैसे कहूँ हो तो त्यही कुरा यहाँ भनेको छ तो इसको हिसाबले पहिले हामी के निकाल्छौँ त पृथ्वीको सतहमा कति न्यूटन वस्तु उठाउन सक्छ त्यसकै आधारमा हामी उता कुरा गर्छौँ त पहिले के दिएको छ त यहाँ हामी यहाँबाट बुझ्ने प्रयास गर्ने पृथ्वीको सतहमा पृथ्वीको सतहमा हैन पिण्ड दिएको छ पहिले हैन वस्तुको पिण्ड यम कति दिएको छ 100 केजी हैन 100 केजी त 100 केजी भएको वस्तु कति अब मानौँ कि हामी त्यसलाई उठाउँछौँ त हामी कति ताकत लगाउँछौँ यसको मतलब के त हामी गुरुत्व बलको विरुद्धमा कति ताकत लगाउँछौँ हैन त्यो कुरा त पृथ्वीको सतहमा हैन पृथ्वीको सतहमा गुरुत्व प्रवेग पहिले हैन गुरुत्व प्रवेग जी बराबर कति भएछ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर त यसको आधारमा हैन कति उठाउन सकिन्छ भन्ने निकाल्नको लागि हामी यसको तौल निकाल्नु पर्ने हुन्छ वस्तुको तौल डब्लु बराबर आइहाल्छ एमजी यो ई भयो हैन एमजी त एम को भ्यालु भयो हाम्रो 100 आयो भ्यालु 9.8 अर्थात कति भइहाल्छ त 980 न्यूटन यसको मतलब हामी 100 केजी को वस्तुलाई उठाउन कति ताकत लगाउनु पर्छ त हामीलाई
980 न्युटन। त हाम्रो ताकत त त्यहाँ पनि त्यतिकै हुन्छ, त्यहाँ गुरुत्व प्रवेगको मान के हो त बृहस्पतिको सतहमा बढी हुन्छ, त्यस कारणले गर्दा त्यहाँ हाम्रो जुन पिन हुन्छ नि त्यो कम पिन आउँछ कि बढी पिन आउँछ, त्यहाँ कम पिन आउँछ, मतलब कम पिनलाई हामी उठाउन सक्छौँ। अब हामी बृहस्पतिको सतहको कुरा गर्दाखेरि बृहस्पतिको सतहको कुरा गर्दाखेरि के हुन्छ भने बृहस्पतिको सतहमा के हुन्छ त हामीहरूको जी को मान कति हुन्छ त 25 मिटर मतलब 25.13 हुन्छ स्क्वायर हुन्छ। त्यहाँ बृहस्पतिलाई हामी जुपिटर भन्छौँ, यहाँ जे मानिदेऊ हैन। जबकि हाम्रो के त जति ताकत हामीलाई के हुन्छ त पृथ्वीमा हुन्छ त्यतिकै ताकत त त्यहाँ पनि हुन्छ, हाम्रो ताकत त कम हुँदैन नि, तर पनि हामी कम उठाउँछौँ कि बढी त्यो कुरा निकाल्नु छ। अर्थात् हाम्रो बृहस्पतिमा हाम्रो के त पृथ्वीमा हामी जति फोर्स लगाउँछौँ त्यतिकै फोर्स हामी कहाँ लगाउँछौँ त बृहस्पतिमा पनि लगाउँछौँ। अर्थात् हामी गुरुत्व बल विरुद्ध जति यहाँ छ त्यहाँ त्यति त्यहाँ पनि हुन्छ, कुरा बुझेको होइन। त यो भेल्यु के हुन्छ त उता बराबर हुन्छ। यो हाम्रो के हो त हामी उठाएछौँ नि गुरुत्व बलको विरुद्धमा यो के छ ताकत लगाएछौँ त त्यतिकै ताकत त्यहाँ पनि हामी युज गर्छौँ, तर त्यहाँ जीको भेल्यु के छ त बढी भएकोले गर्दा हाम्रो के कम भइहाल्छ त पिन कम उठाउन सक्छौँ भन्ने कुरा बुझ्न सक्छौँ हैन। त यो अवस्थामा यम बराबर निकाल्नुपर्छ, यसलाई हामी यम 1 मानिहाल्छौँ हैन। जबकि डब्लु को मान कति हुन्छ त हामीहरूको डब्लु को मान दिएको छ 980 न्युटन, कुरा बुझ्यो। अर्थात् यस प्रकारले अब हामीले के बुझ्न सक्छौँ पृथ्वीको सतह पृथ्वीको सतहमा कहाँ गयो त कहाँ गयो लाग्ने ल पृथ्वीको सतहमा गुरुत्व बलको विरुद्ध लाग्ने बल र हाम्रो कहाँ त बृहस्पतिको सतहमा लाग्ने गुरुत्व बलको विरुद्धमा लाग्ने बल ताकत के हुन्छ त दुवैको बराबर हुन्छ कि सेम कि फरक हुन्छ। जते ताकत अहाँ कहिए यूज कर तते ताकत हो यूज कर सकै छी ना नहीं कर सकै छी। एहिके लागि दुनू ठाउनके ताकत बराबर होते, लेकिन ओहि गुरुत्व बल बेसी भेला के कारण से कतौ अहाँके पिन कम हो। यहाँ देखि रहे छै नहीं ना यो दुवै के आपसमा त बराबर हुन्छ। एकरा के सर तो 9 क्लास में चले लगे अभी तक। अर्थात हामी के भन्न सक्छौं पृथ्वीको सतहमा गुरुत्व बलको विरुद्ध कति बल लगाएको छ त हामी 980 लगाएको छ। कति लगाएको छ त 980 हैन। त यो भइहाल्छ हाम्रो कति त 980 बराबर यसको सतहमा निकाल्नु पर्ने छ। त यहाँ हामी के w बराबर mg यहाँ पनि हामी लेख्छौं। तो mg आ g को कसको g लेख्छौं त यहाँ हामी बृहस्पतिको, किनकि यसको mg र त्यसको mg के हुन्छ त बराबर हुन्छ, तर g को भेल्यु त फरक हुन्छ नि। त हामीलाई m को मान निकाल्नु छ त m बराबर हुन्छ कति त 980 बट्टा यो g को मान कति हुन्छ त 25.13 कति आउँछ हेर त कति आयो 38.99 केजी। यति केजी उठाउन सकिन्छ, पुरा बुझ्यो ल ठीक छ। यसको मतलब जुन मान्छेले यहाँ कति केजी उठाउन सक्छ त 100 केजी, त्यो मान्छेले त्यहाँ कति केजी उठाउन सक्छ त 38.99 केजी को पिन उठाउन सकिन्छ, किनकि त्यसको जुन मसल्सले लगाउने फोर्स हुन्छ नि गुरुत्व बलको विरुद्धमा त्यो त बराबर हुन्छ, तर त्यहाँ जी को भेल्यु बढी भएको कारणले गर्दा त्यहाँ कम पिन उठाउन सकिन्छ, कुरा बुझ्यो। त यस प्रकारले हामी यो कुरालाई पनि बुझ्न सक्छौं। ल डाउट छ तिमीहरुलाई यसमा केही गर्नु छैन। पहिले हामी यहाँ तौल निकाल्ने, त्यही तौल उता गए। तौल निकाल्नुको मतलब के हो त गुरुत्व बल विरुद्धको हामी निकालिरहेछौँ, कति बलले हामी तानिरहेछौँ, मतलब त्यसलाई उठाउन सक्छौँ। त त्यो बल त थोरै कम हुन्छ, हामीलाई जति ताकत छ त्यति ताकत त्यहाँ पनि हामी युज गर्छौँ,
तर पनि त्यहाँ किन कम उठिन्छ, किनकि त्यहाँ गुरुत्व बलको असर बढी हुन्छ। हाम्रो गुरुत्व प्रवेगको मान त्यहाँ कति त हामी कति लिन्छौँ यहाँ त 25.13 मिटर पर सेकेन्ड स्क्वायर, जबकि यहाँ कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर। कुरा बुझ्यो? ये सेम वही क्वेश्चन देखाए चन्द्रमाका सतहवाला जतना सब निकालेको छ नि सेम हुने। कुरा बुझेको होइन? योभन्दा पहिले पनि यस्ता क्वेश्चन हामी निकालिसकेका छौँ। ये बुझली कि नहीं से कहो? एहन टाइप के क्वेश्चन करते तो बना सकै छी नहीं बना सकै छी? हैं अभी दोसरो कुछ पूछ सके हवे, अहाँ कथी पूछ सके हवे? पृथ्वी के सतह में तो उठा सकै त मंगल के सतह में कते उठा सकै छी, कते केजी के वस्तु उठा सकै छी, तो ये मंगल के आगे गुरुत्व प्रवेग देने रहते तो नहीं बना लेबे। तो पहले एक तौल निकाल लेबे कथी में, तो पृथ्वी में, आ उहे ओतऽ जाके बराबर कर देबे। कैला कि जते ताकत अहाँ अयन लगाबी तते ताकत ओहो लगाबी ना, लेकिन वही जी के वैल्यू के कारण से कथी अहाँके फार्मूला तो कथी W बराबर mg, तो ई तो वैल्यू उतना सबके बराबर होते सब दुनू में जाकर ना होते कि नहीं से कहू तो आ m के आ जी के जी, लेकिन जी के वैल्यू परिवर्तन भेला कारण से पिंड कम आ गई, कि जी के वैल्यू बेसी छलै। ल यो पनि हाम्रो भइसकै छ। 64 को ए थियो अनि 64 को बी। ल क्वेश्चन नंबर 65। ल क्वेश्चन नंबर 65 में पढ़ी सेम त्यही क्वेश्चन सोधिदिएको छ हैन। क्वेश्चन नंबर जुन 65 छ नि, तो क्वेश्चन नंबर 65 को लागि पढ्ने के छ त हामीलाई प्रुभ गर्नको लागि भन्छ F = G m1m2/d²। तो यो कुरा तिमीहरूलाई कति त क्वेश्चन नंबर कतिमा त म 62 मा पनि भनेको थियो कि के गर्नुपर्ने हुन्छ। तो यसको लागि फेरि तिमीहरू के गर्ने त, यसको लागि पनि के गर्ने तिमीहरू त हैन, यूनिट 7 पार्ट 2 सर्च गर्ने हैन, विथ यस इलेक्शन भन्ने सर। यो कुरा हामीलाई यहाँ युट्युबबाट भेटिहाल्छ, भिडियोको लास्टतिर भेट्छौँ यो कुराहरू। कुरा बुझेको होइन? ल क्वेश्चन नंबर 65 मा तिमीहरू क्वेश्चन नंबर 61 जस्तै गर्न सक्छौ। ल क्वेश्चन नंबर अब कति त 66। ल ध्यान दिएर सुने, क्वेश्चन नंबर कति छ हामीहरूको 66। ल क्वेश्चन नंबर 66 में कंडीशनल क्वेश्चन छ, एकदम सजिलो छ यो वाला। के भनेको छ, तल दिएको चित्रबाट f को मान पत्ता लगाउनुहोस्। ठीक छ? त हामीलाई यहाँ दुईटा फिगर दिएको छ। पहिलो फिगरमा छ m1 m2 र d। त्यस्तो अवस्थामा फोर्स कति न्यूटन छ त 2 न्यूटन छ। ल एउटा वस्तुको पिण्ड छ के त m1, ठीक छ, अर्को वस्तुको पिण्ड छ m2। कुरा बुझ्यो? एउटा वस्तुको पिण्ड छ m1, अर्को वस्तुको पिण्ड छ m2 र तिनीहरूको बीचमा जुन सेंट्रल डिस्टेंस छ, सेंट्रल डिस्टेंस तो कति छ त d। यस्तो अवस्थामा यहाँ कति फोर्स उत्पन्न भइरहेछ त, कति फोर्स उत्पन्न भइरहेछ त 2 न्यूटन। कति त 2 न्यूटन। अब तिमीलाई क्वेश्चन के सोध्छ, वस्तुको पिण्ड त्यही छ र डिस्टेंस कति गुणाले बढाएको छ 2 गुणाले। ल वस्तुको पिण्ड यो m1 को m1 छ, त्यसपछि m2 को m2 छ, तर डिस्टेंस कति भएछ भन त, यो m2 को m2 छ तर डिस्टेंस हाम्रो 2d भएको छ। तो यस्तो अवस्थामा f = कति हुन्छ? हुनको लागि यसको एन्सर हामी एकैचोटिमा निकालिहाल्छौँ। भन्छु कसरी निकालिहाल्छौँ, दिमाग लगाऊ त। तिमीहरूलाई पढाएको छु m1 हरू कन्स्टेन्ट छ कि छैन, यहाँ पिण्डहरू कन्स्टेन्ट छ तर दूरी 2 गुणाले बढाएको छ। त याद राख्न, तिमी दूरीलाई 2 गुणाले बढाउँदाखेरि फोर्स कति गुणाले कम हुन्छ कि बढी हुन्छ? दूरीलाई म के गर्छु 2 गुणाले बढाइदिएको छु, त फोर्स कम हुन्छ कि बढी हुन्छ? त 2 गुणाले बढाउँदा फोर्स कति गुणाले कम हुन्छ? कति गुणाले कम हुन्छ? 4 गुणाले, किनकि हामी जति गुणाले बढाउँछौँ त्यसको स्क्वायर गुणाले कम हुन्छ। त पहिले थियो कति थियो 2 न्यूटन, त 2 न्यूटन छ, त अब कति गुणाले कम हुन्छ? 4 गुणाले। त 2 को 4 गुणा कम कति हुन्छ? 2 के 4 गुणा कम कते होते? 1/2। ठीक भल गेल। केकरो कते गुणा कम होता है, 4 गुणा कम होता नहीं भ गेलै, 4 गुणा कम, तो 1/2 भनेको 0.5 आइहाल्यो नि। कुरा भयो? कुरा बुझ्यो? ल पहिले क्वेश्चनलाई हामी बुझ्ने प्रयास गऱ्यौँ। क्वेश्चन बुझेको छैन? क्वेश्चन त बुझ्यो हामीहरू। हामी यसलाई दुई तरिकाले निकाल्न सक्छौँ। त पहिलो कन्डिसनबाट हैन, पहिलो कन्डिसन अनुसार हामीले के गर्न सक्छौँ? पहिलो कन्डिसनमा के छ त हाम्रो
एफ इक्वल टू हुन्छ फर्मुला GM1 M2 बटा d² है ना। यति को बराबर में कति फोर्स छ भन त, यति को बराबर कति फोर्स छ त 2 न्यूटन छ कि छैन। यो F इक्वल टू यति हुन्छ किनकि यो M1 छ M2 छ D छ, त यति को बराबर कति न्यूटन फोर्स छ त अपना से ई फर्मुला लगाबे त कति आन्सर त 2, किनकि द देने है कि M1 M2 D भएको अवस्थामा 2 न्यूटन फोर्स हुन्छ। ठीक छ, अब हामी यसलाई के गर्न, यसलाई तोड्छौँ अब। त यहाँ कंडीशन 2 अनुसार है ना, कंडीशन पहिलो कंडीशन छ त दोस्रो कंडीशन। अब यो कंडीशन में के हुन्छ त हाम्रो यो कंडीशन में फोर्स निकाल्नको लागि फर्मुला के हुन जान्छ त F इक्वल टू के हुन्छ भन त, F इक्वल टू के हुन्छ यसमा GM1 M2 बटा d² हुन्छ। तिमीहरू पागल, यहाँ 2d² को स्क्वायर हुन्छ। जे मन लाग्छ त किन हुन्छ तिमीहरूलाई भन्छु, यहाँ हेर्न यहाँ के दिएको छ, यो के हुन्छ त हामीहरूको 2d को स्क्वायर, अर्थात हाम्रो यहाँ यसलाई F1 नै मानिहाल्नु। ठीक छ, त F1 इक्वल टू GM1 M2 बट्टा d² को 2d को स्क्वायर को सट्टामा यसले हामी लेख्न सक्छौँ 4d² लेख्न पाइन्छ। त F1 इक्वल टू यो 1/4 भयो। ठीक छ, यो 1/4 यता के भयो GM1 M2 बट्टा d² आयो। यति हेर त, यति लेख्न त पाइन्छ, तिमीलाई सिकाएको थिएँ म। ल अब तिमीहरू भन त जो GM1 M2 बाई d² बराबर कति दिएको छ त 2 दिएको छ कि छैन। यहाँ हेरे GM1 M2 बटा d² को सट्टामा के दिएछ त 2 न्यूटन। त अब यहाँ हामी लेख्न सक्छौँ F1 बराबर 1/4 यसको ठाउँमा हामी के लेख्न सक्छौँ अब यो यसको ठाउँमा के लेख्न सक्छौँ, यसको ठाउँमा यहाँ यो 2 न्यूटन लेख्न सक्दैन किनकि यो भेल्यु यहाँ दिएको छ हामीलाई। त यति गुणे यति बराबर हामी 2 लेख्न पाउँदैनौँ। 4 एकान 4 4 2 दुना जा कनक लागल नीचा में 1/4 है 2 है 2 एकान 2 2 दुना 4 अर्थात 1/2 बराबर कते बोलते हैं के 0.5 न्यूटन आंसर भयो। देखिरहेको छ हेर ल यो भयो। भन्नुको अर्थ हाम्रो यताको फोर्स कति, यसको तुलनामा यो फोर्स कति गुणाले कम भएछ 2 गुणा 4 गुणाले कम भएको छ हो होइन। त 0.5 भइहाल्यो। कुरालाई बुझिरहेको छ कि त्यतिकै हाँ भन्छ, त्यतिकै हाँ मतलब त वहाँ से अपने खुद जानु कुछ नहीं कह वहाँ से। यो कंडीशन कुछ म धेरै चोटि सम्झाइदिएको छु तिमीहरूलाई, कुरा बुझ्यो। डाइरेक्टली म यो कंडीशनबाट यसलाई के यसको भेल्युलाई यता प्रतिस्थापन गरेको छु, हाम्रो एन्सर आइसकेको छ। एकरा अनुसार पनि फर्मुला होते एकरा बराबर ये फर्मुला लगाबी तो आंसर दो देने हैं। ठीक है, तब कही कि M1 M2 और 2D करबी तब कते आंसर होते, तो सबके तोड़ली है ना। तोड़ला के बाद कथी तो D के सटा 2D दिलिए लास्ट में ते लिए। अब एक 1/4 कॉमन ले लिए। अब ई वैल्यू जो अली से कथी के बराबर है 2 न्यूटन के बराबर। तो एक जगह पर खुद हली काम खत्म बन गए। कुरा बुझियो बुझे ना। यो थियो हाम्रो कति नंबर त 66 नंबर। अब छ 67 नंबर हो। अब 67 नंबर क्वेश्चन क्वेश्चन नंबर 67 ल है। ल क्वेश्चन नंबर 67 ल हेर त के भनेको छ। यसमा पनि फेरि दुईटा दिएको छ ए बी गरेर। एउटा प्वाख र सिक्काको चन्द्रमाको सतहमा एकैसाथ माथिबाट खसाल्दा सँगै खस्छन् तर पृथ्वीमा यसो हुँदैन किन भने थिए। किनकि चन्द्रमाको सतहमा हावाको कुनै पनि प्रकारको अवरोध हुँदैन। त जहाँ हावाको अवरोध हुँदैन त्यहाँ के त हरेक वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेगको मान सेम हुन्छ कि फरक हुन्छ। अर्थात दुवै वस्तु के हुन्छ त सेम गतिले परिवर्तन गर्दै तल खस्छ। तर के को सतहमा त चन्द्रमाको पृथ्वीको सतहमा यसो हुँदैन किन। किनकि पृथ्वीको सतहमा के छ त हावाको अवरोधको कारणले गर्दा तलबाट के भएको छ त तलबाट हाम्रो के हुन्छ त के तलबाट हावाको अवरोध रोकावट बल पैदा हुन्छ जसको फलस्वरूप के हुन्छ त हाम्रो गुरुत्व प्रवेगको मान त्यहाँ मतलब जुन हाम्रो पराशुटमा जुन प्रवेग हुन्छ नि त्यो प्रवेगको भ्यालु के हुन्छ त हाम्रो 0 हुन जान्छ। अर्थात त्यो समान गतिले खस्छ। हो के भ्याकुम बना के
भ्याकुम बनाएर खसाबी त एकदम कोनो प्रकारको फरक नहीं पड़ते सोझे नीचा में एकदम कति कोई तरह गति में परिवर्तन कसरी गरा छैन एक्सपेरिमेंट आ छतबाट के खसाएको थिए हो त त्यही त पेरासुट प्वाँख र सिकाको लागि त त्यस्तो भ्याकुम ट्युब चाहियो नि बुझ्नुपर्छ नि ल अब एकछिन ध्यान दिनुहोस् है क्वेसन के थियो ए तिमीलाई डर लाग्दैन पगलबी छ उता राख्छ भनेको क्यालकुलेटर हातमा राख्नको लागि बढिन अन्त कपार फोड्छु तिमीलाई म ल भनेको छ कि एउटा प्वाँख र सिका चन्द्रमाको सतहमा एकैसाथ माथिबाट खसाल्दा प्वाँख र सिक्कालाई एकै पटक चन्द्रमाको सतहमा खसाल्दा एकै पटक सतहमा आउँछ किनभने चन्द्रमाको सतहमा हावाको अवरोध चन्द्रमाको सतहमा हावाको अवरोध नभएकोले गर्दा रोकावट बल उत्पन्न हुँदैन तर पृथ्वीको सतहमा हावाको अवरोधको कारणले रोकावट बल उत्पन्न हुँदा यहाँ स्वतंत्र रूपले खस्दैन अर्थात फरक ल सुन है यहाँ के भनेको छ प्वाँख र सिक्कालाई एकचोटि हामी चन्द्रमामा खसायो एकचोटि कहाँ त पृथ्वीमा खसायो त चन्द्रमाको सतहमा के हुन्छ त दुवै एकैसाथ सतहमा पुग्छ किनभने त्यहाँ हावाको अवरोध नभएकोले गर्दा दुवैमा उत्पन्न हुने प्रवेग जुन हुन्छ समान हुन्छ तर के हुन्छ भने यसमा के हुन्छ भने पृथ्वीको सतहमा हावाको अवरोध के हुन्छ त हुँदा के हुन्छ त जस्तै अब प्वाँखमा के हुन्छ त बढी अवरोध लाग्छ र केमा त सिक्कामा कम अवरोध लाग्छ किनकि सिक्काको आकार सानो हुन्छ त्यो त छिटो खसिहाल्छ अब प्वाँखको आकार ठुलो हुन्छ त्यो अलि ढिलो खस्छ कुरा बुझ्यो त कन्सेप्टको लागि तिमीहरू बुझ्न सक्छौ ल अब छ दिएको हेर त क्वेसन नम्बर कति त हामीहरूको यसैको बीमा हेर क्वेसन छ हाम्रो के त यो न्युमेरिकल सोधेको छ पृथ्वीको अर्धव्यास दिएको छ र यसको पृथ्वीको गुरुत्व प्रवेग जी को मान पनि दिएको छ भने पृथ्वीको सतहबाट 10 किलोमिटरको उचाइमा रहेको गुरुत्व प्रवेग कति हुन्छ ल यहाँ हामीलाई के दिएछ त अर्धव्यास दिएको छ र गुरुत्व प्रवेगको मान दिएको छ सतहमा भन्नुको अर्थ यहाँ उचाइमा कति हुन्छ गुरुत्व प्रवेग त्यो निकाल्नु पर्ने हुन्छ हैन त यहाँ यसको दुईटा फर्मुला हुन्छ त पिण्ड दिएको अवस्थावाला फर्मुला तिमीलाई म फरक पाएका थिए एउटा पिण्ड नदिएको अवस्था त यसमा त पिण्ड दिएको छैन कुरा बुझ्यो त पिण्ड नदिएको अवस्थामा हामी फर्मुला लाग्छौँ जी डैश बराबर जी टाइम्स आर बाई आर प्लस एस को होल स्क्वायर कुरा बुझ्यो डस्टर कहाँ छ ल यो कुरा त तिमीहरू बुझ्यो होला हैन
ल लेखाऊ त कति कति दिएको छ क्वेसन नम्बर छ हामीहरूको कति थियो 66 को बी कति को बी थियो 67 को बी है ना 67 को बी ल तो पृथ्वी को अर्ध व्यास दिए आर बराबर है ना 6400 किलोमीटर ल इसलाई मीटर वाला राखे कति हुन्छ त हाम्रो 6400 मा 3वटा जीरो अर्थात 6.4 × 10 को पावर 6 मिटर हुन्छ ल त्यसपछि सतहमा गुरुत्व प्रवेग सतहमा गुरुत्व प्रवेगलाई हामी जी मानिहाल्नु कति छ त 9.8 मीटर/सेकेन्ड स्क्वायर ऊंचाई दिएको होला ऊंचाई h बराबर दिएको छ त 10 किलोमीटर है ना तो 10 किलोमीटर होने का अर्थ 10,000 मीटर अर्थात 10 को पावर 4 मीटर भन्न सक्छौँ ल त्यसपछि चाहिँ हामीहरूको ऊंचाइमा गुरुत्व प्रवेग है ना ऊंचाइमा गुरुत्व प्रवेग यसलाई हामी जी डेस मानिहाल्यौँ यो निकाल्न भनिरहेछ ल यहाँ तिमीहरूलाई के दिएको छैन पिण्ड दिएको छैन हैन त पिण्ड नदिएको अवस्थावाला फर्मुला तिमीहरूलाई थाहा छ जी डेस बराबर जी टाइम्स r/r+s को होल स्क्वायर पढ्छ नि तिमीहरू त यस प्रकारले हामी यहाँबाट सूत्र अनुसार के भन्न सक्छौँ जी डेस बराबर जी टाइम्स r/r+s को होल स्क्वायर यो तिमीहरू पढेको छ यसमा सबै कुराहरू दिएकै छ हामीलाई यसको भ्यालु निकाल्नु छ ठीक छ क्याल्कुलेटर हातमा राखिहाल्नु यो भ्यालु चाहिँ 9.8 r को मान कति छ त r को भ्यालु छ हामीहरूको 6.4 × 10 को पावर 6 बट्टा फेरि यहाँ 6.4 × 10 को पावर 6 प्लस 10 को पावर 4 ल यस्तो छ नि यसको भ्यालु 10 को पावर 4 मिटर छ नि ल त यो जी डेस बराबर भइहाल्छ हामीहरूको 9.8 ठीक छ ल त्यसपछि यहाँ हेर के भन्नु यहाँ के गरेको छ यसको स्क्वायर छैन यसको स्क्वायर छ त अब हामी के गर्ने हेर ध्यान दिएर बरु हामी यस्तो गर्न सक्छौँ डाइरेक्टली सबैलाई जोडेर एकैचोटि पावर स्क्वायर गरिदिने ठीक छ माथिको स्क्वायर त गर्न पाइन्छ पहिले माथिको स्क्वायर गर्दा 6.4 को स्क्वायर कति आउँछ 40.96 40.0 के 6.4 को स्क्वायर कति आउँछ 40.0496 ल 40.96 गुण 10 को पावर माथि कति भइहाल्छ 6 दूना 12 हुन्छ माथिको स्क्वायर म गरिदिएको छु अब तलको गर्न हैन यो कुरा यसको स्क्वायर गरेर म यहाँ लेखिदिएको छु अब तल छ नि त तलको के गर्छौँ हामीहरू तलको बरु यस्तो गरिदिउँ न यो कति थियो त 64 मा 5वटा जिरो 1 2 3 4 5वटा जिरो आ प्लस कति छ त यो 1 2 3 4 यसको स्क्वायर गरिदिउँ कुरा बुझ्यो किनकि माथिको स्क्वायर त हामी गरिदिएछौँ अब तलको स्क्वायर गर्नु छ त्यो दुई बेला जिरो त कति आउँछ 64 मा 5वटा जिरो प्लस 1 मा 4वटा जिरो कति आउँछ कति आयो भन्न कति आएछ हेर 6 4 यति छ नि यसको स्क्वायर गर्नु यसको स्क्वायर किनकि यसको स्क्वायर गर्नुपर्छ नि कति आयो देख त 4.1 कति आएछ कति आयो 4.10 10 को पावर 13 यतिकै छ नि ल अब हेरे अब भइसकेछ जी डेस बराबर हुन के हुन्छ यसको स्क्वायर दुई बेला जोडेर स्क्वायर गर्दाखेरि यति आयो हैन अब के गर्ने अब यति डिभाइड बाइ यति गर्दा कति आउँछ 40.96 भागा 4.10 कति आयो 0.97 जा 97 भन्छु कति आउँछ त 9. यहाँ यो त रहन्छ नै यो रहन्छ ठीक छ यो रहन्छ नि कति आयो त 9.8 गुणे हैन कति आयो भाग गरेर त 9.7 इन्टु 10 को पावर कति थियो 10 को पावर थियो हाम्रो माथि थियो 12 आ तल 13 भइहाल्छ माथि गएपछि माइनस भइहाल्छ नि अब गुणा गर्दा
कति आउँछ 97,706 आ 10 को पावर -1 हुन्छ कि हुँदैन त 10 को पावर -1 भन्नुको अर्थ 10 ले भाग गर्नु हैन त जी डैश बराबर भइहाल्छ 97.706/10 किनकि 10 को पावर -1 भन्नुको अर्थ हैन यति आउनु त जी डैश बराबर कति आउँछ 9. यति आउँछ ल यो भयो हाम्रो के त 10 किलोमिटर माथि गयो भने कति गुरुत्व प्रवेग हुन्छ त 9.77 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ कुरा बुझ्यो कि बुझेन डाइरेक्टली म हिसाबलाई के गर्छु त स्टेप बाई स्टेप सोल्युसन नै गरेको छु भयो होला कहाँ बुझ्न माया छैन यसमा म केही गरेको छैन सबैको भ्यालु राखेको छु माथिको स्क्वायर गर्दाखेरि यति आयो तलकोलाई म यहाँ लेखिदिएछु केमा त नर्मल सङ्ख्यामा लेखिदिएछु दुवैलाई जोडेर स्क्वायर गर्दाखेरि यति आउँछ कुरा बुझ्यो त्यसपछि यो दुवैलाई गुणा गर्दाखेरि यहाँ पहिले यो दुवैलाई भाग गरिदिएछु हैन गुणा पनि गर्न सक्थ्यो पहिले यो दुवैलाई भाग गरेर कति आउँछ 9.77 10 पर 12 माथि थियो आ तलबाट माथिलाई लाग्दा -13 भइहाल्छ अब यो दुवैलाई गुणा गर्दाखेरि 97.706 × 10 पर -1 आउँछ आ 10 पर -1 भन्नुको 10 ले भाग गर्नु हो त 9.77 भइहाल्छ डाउट छ यसमा ल यो पनि हाम्रो खत्म भयो क्वेशन नम्बर कति थियो त यो 2 मार्कको लागि छ यो कुरा बुझ्यो 67 को बी ल अब क्वेशन नम्बर 68 हेरे क्वेशन नम्बर 68 हेर त कति के दिएको छ क्वेशन नम्बर 68 मा दिएको छ तिमीहरूलाई दिएको चित्रको आधारमा तलका प्रश्नको उत्तर दिनुहोस् ल एउटा फिगर दिएको छ पृथ्वी छ एबी दिएको छ ठीक छ ल यस्तो फिगर छ यो पृथ्वी हो यो के हो ए आ यो के हो बी ल तिमीहरूलाई अब पढाएका थिए थाहा छ नि पृथ्वीको यो ध्रुवीय क्षेत्र हो हैन यो के हो त भूमध्य रेखीय क्षेत्र हो त ध्रुवीय क्षेत्रमा के हुन्छ त आर को मान कम हुन्छ तिमीहरूलाई पढाएको थिए कि रेडियस अफ इक्वेटर इज ग्रेटर देन रेडियस अफ पोल याद छ कि छैन इक्वेटरमा यो वाला पार्टमा आर को भ्यालु बढी हुन्छ हैन किनकि यो वाला भाग फुकेको भाग हो र यो वाला भाग जुन हुन्छ नि अलि थ्याप्चिएको हुन्छ हैन अलि यो के हुन्छ त थ्याप्चिएको हुन्छ जस कारणले गर्दा यसको रेडियसको मान कम हुन्छ र जहाँ रेडियसको भ्यालु कम हुन्छ त्यहाँ जी को भ्यालु बढी हुन्छ जहाँ रेडियसको भ्यालु बढी हुन्छ त्यहाँ जी को भ्यालु कम हुन्छ किनकि रेडियस र गुरुत्व प्रवेगको जुन सम्बन्ध छ नि कस्तो छ त व्युत्क्रमानुपातिक छ अब यसबाट क्वेशन के सोचेर ध्यान दिए ए नमा भनेको छ ए र बी मध्ये कुन ठाउँमा गुरुत्व प्रवेगको मान बढी हुन्छ किन तैले तिन भनेछु ल यहाँ ए मा गुरुत्व प्रवेगको मान बढी होला कि बी मा दिमाग लगाउ त कहाँ होला भन त गुरुत्व प्रवेगको मान कता बेसी होते ए में कि बी में बी में आज कोनो क्वेश्चन कॉन्फिडेंट केला नहीं से कहू तो ये लिख देने कि रेडियस के वैल्यू ये बेसी तो इक्वेटर ये ही ना तो रेडियस के वैल्यू ये बेसी तो जी के वैल्यू ये बेसी होते ना हालांकि रेडियस जो व्युत्क्रमानुपातिक नहीं पढ़ना चाहिए रेडियस बेसी तो जी के वैल्यू कम नहीं हो त्यहाँ सोच कि कहाँ बढी हुन्छ जी को वैल्यू गुरुत्व प्रवेग तो गुरुत्व प्रवेग को वैल्यू ए निर बढी हुन्छ बी मा त हुँदैन नि किनकि त्यहाँ रेडियस हुन्छ नि रेडियस त्यो के हुन्छ त कम हुन्छ ए र कति क्वेशन नंबर थियो हाम्रो कति थियो 68 को ए छैन ल ए र बी मध्ये के हुन्छ त हामीहरुको ए र बी मध्ये ए मा गुरुत्व प्रवेग बढी हुन्छ कथी के कारण से जी के मान में बेसी लिया कहले कि एकर सबके सम्बन्ध करी तो व्युत्क्रमानुपातिक तो जहिया आर के मान कम होते जी के मान
बेसी हुन्छ। ल त्यसपछि के भनेको छ यसमा, ल एबी मध्ये कुन ठाउँमा वस्तुको तौल कम हुन्छ, कहियो त कता तौल कम होते, ए र बी मध्ये तौल कहाँ कम हुन्छ, तौल कता कम होते से पूछ्नु, किन बीमा कम हुन्छ, हो त गुरुत्व प्रवेग र तौल समानुपातिक सम्बन्ध छ, त्यही भएर त लेख्ने यहाँ ए र बी मध्ये बीमा वस्तुको तौल के हुन्छ, कम हुन्छ, किन भने बीमा गुरुत्व प्रवेग कम। एक कारण में कथी लिख देवी तो अपना सब W इज डायरेक्टली प्रोपोर्शनल टू G, जहाँ G कम हुन्छ त्यहाँ तौल पनि कम हुन्छ। कुरा बुझ्यो कि बुझेन, यो दुवै हामी लेख्न सक्छौँ। ल यो पनि खत्म भएछ। अब क्वेश्चन नंबर के भन्यो, गुरुत्व प्रवेग बीमा यहाँ के भन्छ सुरुमा, यो 1 नम्बरको अनि यो 2 नम्बरको यसरी छ। ए ठिकै छ, म एबी लेखिदिन्छु, फरक पर्दैन, एबी नलेख्दा पनि पुग्छ। यो 1 नम्बरको छ, यो बी नम्बरको छ, कुरा त्यही छ। दुईवटा क्वेश्चन सोधेको छ, 1 र 2 भनेर। ल ठिकै छ। अब क्वेश्चन नम्बर 69 मा हेर्दा के दिएको छ, यो त बुझ्यो होला तिमीहरू। यहाँ गुरुत्व प्रवेगको कुरा गरेको थियो, कहाँ बढी हुन्छ त यहाँ बढी हुन्छ, किनकि यहाँ आरको भ्यालु कम हुन्छ। यहाँ तौल बढी हुन्छ किनभने, सरी तौल कम हुन्छ किनभने जी को मान कम हुन्छ। जी तौल कमै को सोध्छ, यहाँ जी को भ्यालु कति हुन्छ, बढी हुन्छ, किन आर को भ्यालु कम हुन्छ। ठिकै त भइहाल्छ नि। यहाँ तौल कम हुन्छ किनकि जी को भ्यालु कम हुन्छ। जी को भ्यालु यहाँ कम हुँदैन, त्यही क्वेश्चन सोध्दा त्यही कुरा भन्छु नि। पहिलो कन्डिसनमा कहाँ जी को भ्यालु बढी हुन्छ त्यो सोधेको छ, त जी को भ्यालु कम बढी यहाँ हुन्छ किनकि आर कम छ। यहाँ किन तौल कम हुन्छ त्यो सोधेको छ, किनकि जी को भ्यालु कम हुन्छ। कुरा बुझ्यो, आर को भ्यालु त्यहाँ बढी छ। ल त्यसपछि क्वेश्चन नम्बर कति छ त हामीहरूको, क्वेश्चन नम्बर कति छ, तिमी उता किन भाग्यो रे, बगल उता भाग्छ, डर लाग्दैन। ल क्वेश्चन नम्बर 69 मा हेर्दा के भन्छ, यहाँ अलिक के छ त, यो क्वेश्चन अलिक के छ त हामीहरूको हिसाब छ यहाँ। अब रीता र पेमाको नजिकै रहेको दुईवटा फरक फरक टावरको टुप्पो र ढुङ्गा खसालेको छ। अब ध्यान दिएर सुनै, यो एकदम बुझ्ने क्वेश्चन छ, यो सोधेको पनि क्वेश्चन छ सायद यो। हेर त, एउटा यो टावर छ र एउटा यो, सुन ध्यान दिएर हल्ला नगर्न, किन हल्ला गर्छ, बुझ्ने प्रयास गर्न, खाली भइहाल्यो, काम खत्तम। ल दुईटा टावर छ यहाँ, एउटा यहाँ टावर छ, सुन क्वेश्चन नम्बर कति थियो त, 69 थियो। ल क्वेश्चन नम्बर 69 हेरे, नबोल्न। हेर, रीता र पेमा नजिकको रहेको दुईवटा फरक फरक टावरको टुप्पोबाट ढुङ्गा खसालेछ। ल मानौँ कि यो रीता छ, यसमा यो टावरमा के छ त, को छ त, रीता। यसमा को छ त, पेमा छ। ठिक छ, ठिक छ, तिम्रो काम छ त्यो, तिमी उता किन जान्छ। ल सुन, रीता र पेमा नजिकको रहेको दुईवटा फरक फरक टावरको टुप्पोबाट ढुङ्गा खसाले। रीताले 1 केजी को ढुङ्गा खसाले। अब रीताले यहाँबाट कति केजी को ढुङ्गा खसालेको छ त, 1 केजी को। ध्यान दिएर सुन, रीताले कति केजी को त, 1 केजी को ढुङ्गा खसालेको छ। ठिक छ, 1 केजी को ढुङ्गा खसालेको 1 सेकेन्ड पछि, ल सुन ध्यान दिएर, 1 सेकेन्ड पछि यो जुन पहिले यो खसायो, पहिले को खसायो त, पहिले रीता खसायो। रीता खसाएको 1 सेकेन्ड पछि, कति सेकेन्ड पछि त, 1 सेकेन्ड पछि अर्को ढुङ्गा खसालेको छ। कति केजी को छ त्यो, 1.5 केजी को। ल यो छ कति केजी को त, 1.5 केजी को ढुङ्गा के गरेछ त, खसालेको छ। कसले त,
पेमाले खसालेको छ। ठिक छ, अब क्वेसनलाई पहिले बुझ्ने प्रयास गर्न के भन्न खोजिरहेको छ। अब 1 सेकेन्ड पछि 1.5 केजीको ढुङ्गा खसाले पेमाले खसालेको ढुङ्गा रिताको ढुङ्गाभन्दा कति पहिले पुगेछ त? 0.46 सेकेन्ड पहिले जमिनमा ठोकियो। कसको? पेमाले खसालेको ढुङ्गा रिताको ढुङ्गाभन्दा। अब के भनेको छ? हो पेमाले खसाले, पेमा त हाम्रो सेकेन्डवाला हो, त पेमाले खसालेको ढुङ्गा रिताको ढुङ्गाभन्दा यति सेकेन्ड पछि हो। अब यहाँ यो जुन ढुङ्गा खसाएको छ नि, त 1 सेकेन्ड पछि खसाल्यो यो, त पेमाले जुन ढुङ्गा खसाएको छ नि कति सेकेन्ड पछि यो जमिनमा आएको त? यसको जति समयमा आयो जमिनमा, मानौँ कि यसको टी सेकेन्डमा जमिनमा आयो, त यसको टी सेकेन्ड पछि, मानौँ कि टी छोरा मानौँ कि हामी 2 सेकेन्ड पछि आयो। कति सेकेन्ड लाग्यो यसमा त? 2 सेकेन्ड। त यसमा कति लाग्छ थाहा छ? 0.46 सेकेन्ड पछि, माने यी बादमे खस्दा यी पहिले, यी जे खस्थे न तेकरा तैके 0.46 सेकेन्ड के बाद में ई खस्ते, त पछाड़ी सेकेन्ड खस्ते के करता? पेमा को। कुरा पहिले बुझेको बुझे न? कति सेकेन्ड यहाँ भनेको छ? 0.46 सेकेन्ड पछि जमिनमा ठोकिन्छ। कसको भन्दा? पेमाले खसालेको ढुङ्गा रिताको भन्दा, रिताको तुलनामा यसको कति त? 0.46 सेकेन्ड पछि, हैन? कसको तुलनामा त? रिताको तुलनामा। रिताको तुलनामा कति सेकेन्ड पछि त? रिताको तुलनामा देखिरहेको छैन? ठीक छ, फरक पर्दैन ल। रिताको तुलनामा कति त? 0.46 सेकेन्ड पछि कसको खस्यो त? पेमाको खस्यो। अब क्वेसनले के भनेको छ? यदि रिताको टावरको उचाइ कति छ त? 60 मिटर। कसको त? यसको। रिताको ढुङ्गाको यसको उचाइ कति छ त? 60 मिटर। ध्यान दे सुने, यसको उचाइ कति छ त? 60 मिटर। त्यसपछि के भनेको छ? यसको उचाइ 60 मिटर छ भने पेमाले खसालेको ढुङ्गा हो भने यसको टावरको हाइट कति हुन्छ? ल, यसको टावरको हाइट कति हुन्छ यो कुरा निकाल्न सोधिरहेको छ। क्वेसन पहिले बुझेको हुँदैन? यसको हाइट निकाल्न सोधिरहेको छ। यसको हाइट त दिएको छ हामीलाई, यसको हाइट दिएको छैन, यसलाई यहाँ छोन मानिहालौँ हामीहरू। यसको हाइट कति दिएछ त? 60 मिटर। क्वेश्चन पहले बुझेको हुँदैन भन त? एकर 60 मीटर के टावर है, एकर कते मीटर के नहीं था है। पहिने ही फेंकल के 1 केजी के वस्तु के तो जते टाइम लगली ना, न ई जे फेंकल के ओई के 1 सेकंड के बाद ही फेंकल के, लेकिन 1 सेकंड के बाद फेंकला के बाद की होली तहाँ के एकरा 0.46 जे सेकंड है ओई के बाद एकरा तुलना में एकरा बाद में खसले, तो एकर हाइट कते से पूछी ल। तो पहले हमें रीता को टावर को लागी है ना, ल सुने यसमें हाइट कति दिएको छ भन त? हाइट दिएको छ कति हाम्रो? 60 मिटर। ठीक छ ल। अनि जी को मान कति छ? 9.8। यसमा भनेको छ कि हावाको अवरोध 0 छ। हावाको अवरोध 0 भएको अवस्थामा त जी को मान 9.8 हुन्छ, हो कि होइन? त यस्तो अवस्थामा हामी पहिले टाइम निकाल्छौँ, यसलाई कति टाइम लाग्छ। ठीक छ, यसको लागि टाइम कति लाग्छ त फर्मुला हामी पछि माथिबाट तल खसाल्छौँ त के फर्मुला हुन्छ त? h बराबर 1/2 GT² पढ्छ कि पढ्छ छैन? माथिबाट तल फेल्दाखेरि के हुन्छ फर्मुला? h बराबर 1/2 GT²। त सूत्र यो भइहाल्छ h बराबर 1/2 GT² हुन्छ। त h को भ्यालु कति छ त? 60, 1/2, g को भ्यालु 9.8 आ t को मान निकाल्नु छ हामीलाई। ठीक छ, त यो भइहाल्छ 9.8 t² बराबर 120। त यो कति भइहाल्छ? t² बराबर 120 बटा 9.8 गर्दा कति आउँछ? कति आयो भन? 120 बटा 9.8 गर्दा कति आयो? 12.24। यो यसलाई रुटमा राख्छ। कति आयो रुटमा धरेर निकाल्न? कति 3 point समथिङ आउँछ। कति आयो? यसलाई रुटमा राख्न कति निकाल्ने? 3.449। भन्नु कतै भन्नु कर कसलाई त? रीतालाई कति समय लाग्यो त? रीतालाई ढुङ्गा खसाल्नमा कति टाइम लाग्यो? कति समय पछि त तल आयो? जम्मा कति टाइम लियो? त्यहाँ कति आयो त? 3.449।
यति सेकेन्ड पछि तो के कहाँ ठोक्यो त जमिनमा ठोक्यो कुरा बुझ्यो बुझेन यति सेकेन्ड पछि केमा ठोक्यो त जमिनमा के भयो त्यसले के फरक पर्छ ल अब हामी कसको लागि निकाल्छौँ त हामीलाई कसको हाइट निकाल्नु छ त पेमाको टावरको हाइट निकाल्नु छ त यहाँ पेमाको हैन ल पेमाको टावरको लागि के हुन्छ हेर त यसको त हाइट निकाल्नु छ ल पहिले यसको समयको सल्युसन गरौँ है त यसको T1 बराबर कति भइहाल्छ दिमाग लगाउनु है यहाँ दिमाग लगाउनु पर्ने कुछ कुरा हो एकछिन ध्यान दिएर सुन्नु न अलि दिमाग लगाउनु पर्छ यसलाई टोटल कति समय लागेको छ यसलाई टोटल कति समय लाग्यो सोचो कहीं सोचे वाला बात है जब एक टोटल समय लगल 3.49 तो कई सेकंड के बाद ही फेंकल के 1 सेकंड के बाद के मतलब 1 सेकंड के बाद फेंकल के एक बाद 2.49 सेकंड लगली हुई बात बुझी कि बुझलिए जेना हम फेंकलिए आ तक बाद 1 सेकंड के बाद फेंकल के फेरू है ना तो ई तक टोटल टाइम तक लगल 3.49 लेकिन 1 सेकंड के बाद खसल के तो 1 सेकंड जरूरत है ओकरा में नहीं जरूरत है लेकिन मतलब 1 सेकंड तक घट गए लेकिन एक बता रहो है आ 31 सेकंड के बाद खसले तो 1 सेकंड तक घट गए आ ई जरूरत है कि घटते कैला कि ओते बात तो जोड़ा गए नहीं जोड़ा गए तो एकरा लागी टोटल टाइम कते से कहूँ तो एकरा लागी टोटल टाइम होते 3.49 -1 आ प्लस 0.46 सेकेंड ई बात बुझली कि नहीं से कहूँ सब ई बात कैला घटली एक से बुझली ए यो 1 सेकेंड में क्या कि घटाया छो आप 0.46 कि जोड़ दे तो बुझे ना कैला कि एकरा तुलना में 1 सेकेंड के बाद खसल के तो वो 1 सेकेंड तो नहीं जोड़ल एकरा में आ एते पछाड़ी से खसली तो जोड़े करते कैला कि पछाड़ी से खसली ना आ ई जरूरत है नहीं जरूरत है तो एक टोटल टाइम कत ले सकूँ T1 बराबर कत आयल 2.95 आई के मतलब एकरा ऊपर से नीचा फेंके में कते टाइम लगी तो एते टाइम लगी है तो एक हाइट निकल जते निकल दे सकूँ था तो एकरा लागी हाइट जो निकालबे एक हाइट निकालबे तो H1 मान दीजिए तो 1/2 GT स्क्वायर तो H1 बराबर हो गई 1/2 9.8 गुना 9.8 गुना आ एक स्क्वायर कहो तो 2.95 के स्क्वायर कते अब है H1 बराबर 1/2 तो 9.8 गुने एक स्क्वायर कते से कहूँ तो 2.95 के 8.70 ठीक है ल अब यो दुबीला गुना कर दुले भाग कर यो दुबीले गुना कर दुले भाग कर कति आउँछ कते आयो बट्टा 2 गर्न कते आयो पूरे भेल्यु लिँदाखेरि फरक पर्दैन फरक यति आउँदा पर्छ ल ठिकै छ पूरे भेल्यु लिँदाखेरि के हो त फरक त्यतिकै आउँथ्यो ल यसको मतलब हैन पेमा को कति त टावर को ऊंचाई कति आयो त 42.63 मीटर आंसर क्वेश्चन बुझेको होइन ए यो यस्ता प्रकारको क्वेश्चन धेरै पटक सोधेको क्वेश्चनहरु छ यस्ता क्वेश्चन सोधिरहेको हुन्छ तुलना गरेर यो 2000 कति मात्रै रे यो पनि सोधेको छ 2080 सालको मध्य प्रदेशमा सोधेको क्वेश्चन हो याद राख्नु 2080 सालको मध्य प्रदेशमा सोधेको क्वेश्चन यही क्वेश्चन सोधेको थियो कुरा बुझ्यो 80 सालमा सोधेको थियो हाम्रै प्रदेशमा सोधेको थियो ल त्यसपछि अब बाँकी 70 देखि 74 सम्म हामी अर्को पार्टमा गर्नेछौँ आजको लागि यतिकै रहन दियो बुझ्यो भएन